एकजना पिताका दुईवटा पुत्रहरु थिए। कान्छो छोरो पढ्नको लागि अति जान्ने थियो, तर जेठो छोराले जुन काम गर्छ त्यही बिगार्थ्यो। पढाइमा पनि ऊ त्यति राम्रो थिएन। स्कुल जाँदा कहिले कपडा च्यातेर घरमा आउँथ्यो, कहिले किताब हराएर घरमा आउँथ्यो, कहिले कलम हराउँथ्यो। केही पनि नहराइकन आएको दिन कपडामा पुरै मसी लगाएर आउँथ्यो। उसले चाहिँ कपडा विपत्तै बिगारेर आउँथ्यो। जेठो छोराको गतिविधिदेखि मातापिता प्रसन्न हुनु हुँदैन थियो, किनभने कान्छो छोरा पढाइमा पनि एकदम प्रथम श्रेणीमा उत्तीर्ण हुने गर्थ्यो। एकदम घरमा भनेका कुराहरू पनि टक्क टक्क मातापिताले भने बमोजिम काम गर्थ्यो। कान्छो छोरासँग मातापिताको खुसीको सीमै थिएन। जेठो छोराले एकदम दिमाग खराब गरिरहेको थियो। कुरा तपाईँहरूले बुझिहाल्नुभयो कि पढाइ पनि छैन, खालि भोक मात्रै लागेको छ, सबै कुरा बिगार्छ भने मातापिताहरू त्यस्तो छोरासँग, छोरा त हो तर के गर्ने, त्यति प्रसन्न हुनुहुन्न। मित्र, एक दिनको कुरा हो, पिता जेठो छोरासँग यति रिसाउनु भयो कि कान्छो छोरा प्रथम श्रेणीमा पास हुँदै हुँदै क्याम्पस पढिसक्यो, तर जेठो छोरो जनतन गर्दा गर्दा सात क्लासमा पुग्यो। र सात क्लासमा पुगिसकेपछि सबै उसका गतिविधि र उसका बिगार्ने क्रियाकलापहरू देख्दा पितालाई अति रिस उठ्यो र भन्नुभयो, त क्षुद्र नामर्द हुनुभन्दा त नहुनु ठिक, आदि इत्यादि कुराबाट पिताले अति नराम्रोसँग जेठो छोरालाई गाली गर्नुभयो। मित्र, सबभन्दा ठुलो कुरा, त्यो जेठो छोराको उमेर त पुगिसकेको थियो, तर पनि पिताको यस्तो गाली आजसम्म सुनेको थिएन। आजको यो पिताको गाली नामर्द क्षुद्र जुन पिताले भन्नुभयो, अति कुरा अन्य कुरा पनि भन्नुभयो, गाली गर्नुभयो, र उसको हृदयलाई छुन पुग्यो। उसको हृदयलाई छुन पुग्यो र ऊ यस्तोसँग उठ्यो, यस्तोसँग जगमगायो कि उसले प्रत्येक कुरा सूक्ष्म तरिकाबाट अध्ययन गर्न सुरु गर्यो र त्यही वर्षबाट ऊ सात क्लासमा फर्स्ट हुन सुरु गर्यो। मित्र, यदि कसैले हामीलाई गाली गर्छ, क्षुद्र नामर्द भन्छ भने यसलाई हामीले एकदम अवसरको रूपमा सदुपयोग गर्न सकियो भने यसले हामीलाई एकदम माथि पुर्याउँछ। भगवद् गीतामा पनि कृष्णले अर्जुनलाई क्षुद्र नामर्द क्षुद्रम हृदय दौर्बल्यम त्यक्त उत्तिष्ठ परन्तप त्यक्त्वा उत्तिष्ठ परन्तप, अर्थात् क्षुद्र हृदय नामर्द नबन, उहाँले चाहिँ अर्जुनलाई अलिकति पेल्नु भएको छ, गाली गर्नुभएको छ। त्यसपछि अर्जुनले पनि यस्तोसँग उनमा बाफ भरियो कि उनको सबै कुरा उहाँले जित्नुभयो। त्यसैले यदि हामीलाई कसैले अपशब्द भन्छ भने पनि त्यही अपशब्दलाई टेकेर मित्र हामी उठ्न सक्छौँ।